नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सभामुख अग्निप्रसाद सापकोटाले दार्चुलामा एसएसबीले तुइन काटेर महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको संसदलाई सत्य तथ्य जानकारी गराउन रुलिङ गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख सापकोटाले दार्चुला घटनाबारे संसदलाई यथाशक्य चाँडो जानकारी दिन सरकारको ध्यान आकर्षण गराएका हुन्। यसअघि बैठकमा सांसदहरूले दार्चुला घटनाका विषयमा सत्य तथ्य छानबिन गर्न माग गरेका थिए। सभामुख सापकोटाले यस विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। नेपालबाट भारत जाने क्रममा महाकाली नदी तुइनबाट पार गर्दै गर्दा तुइनबाट खसेर बेपत्ता हुनुभएका जयसिंह धामीको विषयमा मेरो पनि गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाको सत्य तथ्य पत्ता लगाई घटनाको विस्तृत विवरण सहितको जानकारी यथाशक्य छिटो प्रतिनिधि सभामा दिन नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछु। साउन 15 गते गाउँबाट सदरमुकाम खलङ्गा जाने क्रममा एसएसबीले तुइन काटिदिँदा जयसिंह धामी बेपत्ता भएको स्थानीयवासीको भनाइ छ। उक्त घटनाको छानबिन गर्न सरकारले समिति गठन गरिसकेको छ। सरकारले महामारीको दोस्रो लहरको अर्थतन्त्रमा गम्भीर प्रभाव परेका कारण आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न नसक्ने अवस्था देखिएको जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले देशको आर्थिक अवस्थाका बारेमा जानकारी दिँदै बजेट मार्फत आर्थिक वृद्धि दर 7% रहने अनुमान गरिएकोमा कोभिड-19 का कारण लक्ष्य हासिल गर्न नसक्ने अवस्था देखिएको बताएका हुन्। उनले कुल सार्वजनिक ऋण कुल ग्राहक उत्पादनको 40.5% पुगेको बताएका छन्। कुल तिर्न बाँकी ऋण मध्ये रु 8 खर्ब 1 अर्ब आन्तरिक ऋण र रु 9 खर्ब 28 अर्ब बाह्य ऋण छ। अर्थमन्त्री शर्माले देशको सञ्चित कोष रु 1 खर्ब 43 अर्बले घाटामा रहेको जानकारी दिएका छन्। सरकारी खर्च बढ्दै गए पनि चालु खर्चको तुलनामा पुँजीगत खर्च बढ्न नसकेको उनले बताए। आर्थिक वर्ष 2077-78 मा कुल राजस्व 9 खर्ब 38 अर्ब संकलन भएकोमा संघीय राजस्व 8 खर्ब 29 अर्ब संकलन भएको अर्थमन्त्रीले बताएका छन्। उनले सरकारको एकमात्र प्रमुख प्राथमिकता खोप मात्रै भएको भन्दै आफूले कार्यभार सम्हालेको दिन नै खोप खरिदका लागि रु 5 अर्ब निकासा गरेको उल्लेख गरेका छन्। 2074 चैत्रमा तत्कालीन सरकारले जारी गरेको श्वेतपत्रमा सो आर्थिक वर्षको अन्त्यमा कोष रु 48 अर्बले सञ्चित घाटा रहेको उल्लेख छ। तर त्यसमा सुधार आउनुको सट्टा यस्तो घाटा आर्थिक वर्ष 76-77 मा रु 2 खर्ब 16 अर्ब पुग्न गएको थियो। आर्थिक वर्ष 77-78 को अन्त्यमा बचत हुन जान सक्ने देखिएको रु 73 अर्ब मध्ये सम्पूर्ण रकम सञ्चित घाटा घटाउनमा उपयोग गर्ने हो भने पनि कोष रु 1 खर्ब 43 अर्बले घाटा रहने देखिन्छ। यसबाट बजेट योजना वित्तीय उत्तरदायित्व र स्रोतको परिचालनमा विचलन आएको देखिन्छ। राजस्व परिचालन आर्थिक वर्ष 77-78 मा कुल राजस्व रु 9 खर्ब 38 अर्ब सङ्कलन भएकोमा सङ्घीय राजस्व रु 8 खर्ब 29 अर्ब रहेको देखिन्छ, जुन चालु खर्च धान्न समेत पर्याप्त देखिँदैन। विगत आर्थिक वर्षहरूमा राजस्व सङ्कलनमा वृद्धि भए पनि यसलाई दिगो मान्न सकिने आधार छैन। अन्तर सरकारी वित्त व्यवस्थापन अन्तर्गत प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड मार्फत कुल राजस्वको करिब 11.6% र वित्तीय अनुदानमा कुल बजेटको करिब 24% रकम हस्तान्तरण भएको छ। अनुदानबाट सञ्चालित हुने कतिपय आयोजना छनौट समेत सङ्घीय स्तरबाट हुने भएकाले वित्तीय स्वायत्तता सङ्कुचित भएको छ। साथै कोभिड-19 ले आर्थिक तथा सामाजिक रूपमा सिर्जना गरेको प्रभावको तुलनामा राहत तथा पुनरुत्थानका कार्यक्रमहरू पर्याप्त हुन सकेका छैनन्। अन्त्यमा कोभिड-19 महामारीबाट सिर्जित जनस्वास्थ्य माथिको ऐतिहासिक गम्भीर सङ्कटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिका बीच वर्तमान सरकारले कार्यभार सम्हालेको छ। यति बेला सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत पुनर्स्थापनाका कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको छ। पुँजी निर्माणलाई सरकारले विशेष प्राथमिकतामा राखेको उल्लेख गर्दै उनले मूल्य वृद्धि नियन्त्रण, पुँजीगत खर्च बढाउने तथा आर्थिक वृद्धिको योजनालाई साकार बनाउने दृढता व्यक्त गरेका छन्।
नेपालमा मंगलबार थप 4,904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,217 पीसीआर परीक्षणका क्रममा 3,194 र 5,906 एन्टिजेन परीक्षणका क्रममा 1,710 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,91,910 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 35 जनाको मृत्यु भएको छ भने हालसम्म 10,150 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,115 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 6,73,198 संक्रमित निको भएका छन्। हाल 37,332 सक्रिय संक्रमित आइसोलेसनमा र 381 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म नेपालमा 37,07,796 वटा पीसीआर र 3,69,650 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारका न्यूनतम साझा कार्यक्रम संसद छलेर आएको भन्दै विरोध जनाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय मागेर बोल्दै अध्यक्ष ओलीले संसद चालु अवस्थामा रहँदा सरकारले संसद छलेर उक्त कार्यक्रम किन ल्याउनु पर्यो भन्दै विरोध जनाएका हुन्। उनले सरकारको साझा कार्यक्रममा कुनै नयाँ कुरा नभएको समेत टिप्पणी गरेका छन्। त्यस्तै ओलीले आफू देश र जनताको सेवाको निम्ति जन्मिएको तर प्रधानमन्त्री हुन नजन्मिएको जिकिर गरेका छन्। काम गर्दै जाँदा प्रधानमन्त्री भएको र अब पनि जनताको जनमत मार्फत मूल ढोकाबाटै सरकारमा सहभागी हुने उनको भनाइ थियो। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बारेमा नेपाली जनताले जान्न चाहेको उल्लेख गर्दै अध्यक्ष ओलीले यस विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्री, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन् कुदेका छन् फ्या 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 स्वा गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस्, प्लिज दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सौँला बुझाउँला। जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छ। सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार म आगो हुँ, मसँग नखेल नत्र। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झेँ। उहाँ आगो हो, थाहा छ डढेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। संयुक्त सरकारको भनेपछि त त्यो सरकारको त आइसक्यो, त्यहाँ साझा भए पनि, संयुक्त भए पनि, सगोलको भए पनि, जेसुकै भइसके पनि आयो फेरि साझा संसद छलेर। संसद किन छल्नु पर्यो? आज किन प्रस्तुत गर्न सक्नु भएन? तर यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा मैले हेरेँ, विभिन्न अनुहारहरू खोजेँ, विभिन्न अनुहार देखिन्छ। नेपाली कांग्रेसको अनुहार कहीँ पनि छैन। अचम्म लाग्यो। नीतिमा छैन, कार्यक्रममा छैन, केहीमा पनि छैन। एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी तपाईँ? ओलीले सरकारले सुकुम्बासी आयोग खारेज गरेर सुकुम्बासीको अधिकारलाई कुण्ठित गर्ने काम गरेको धारणा व्यक्त गरे। विपक्षी गठबन्धनले सरकारको नेतृत्व गर्दा दशैं आउँदा केटाकेटी रमाए जस्तो गरिरहेको उनको भनाइ छ। अघिल्लो सरकारले धेरै राम्रा काम गरेको तथा छिमेकीसँग सन्तुलित व्यवहार गरिएको र राष्ट्रिय सम्मानलाई झुक्न नदिएको ओलीले बताए।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अब कोहीसँग पनि हेपिएर नबस्ने स्पष्ट पारेका छन्। मंगलबार अनेरा सोबियुले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले कसैको टाङ मुनि नछिर्ने र नझुक्ने बताएका हुन्। नेता नेपालले आफूहरूले कसैसँग शिर निहुराएर सम्झौता नगर्ने जिकिर गरेका छन्। नेता नेपालले दम्भी र घमण्डी नबनी सत्य र न्यायको बाटोमा अघि बढिरहने आफ्नो अटोट रहेको बताए। उनले अहिले दम्भी घमण्डी र अत्याचारी नभएर असल मान्छेको देशलाई आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। त्यस्तै नेता नेपालले कर्णाली प्रदेशसभा सदस्य पदबाट मुक्त भएका 4 सांसदलाई उपनिर्वाचन मार्फत फेरि जिताएर ल्याउने दावी गरेका छन्। कर्णालीका 4 सांसदको राजनीतिक भविष्य अन्यलमा नपरेको उनको भनाइ छ। साथी भाइ बहिनीहरू, तपाईहरू भविष्यको कर्णधार हो। तपाईहरूले धेरै चुनौतीको सामना गर्नुपर्छ। अहिले हाम्रो कर्णाली प्रदेशका मन्त्रीजीले बताउनु भयो कि उहाँहरूले बडो हिम्मतका साथ, साहसका साथ गलत कुराका विरुद्धमा उठ्ने आँट गर्नुभयो। उहाँहरूको प्रदेश सभाको सदस्यता धरापमा छ र मैले भनिसकेको छु, यदि तपाईँहरूको संस्था खारेज भयो भने अनि उपनिर्वाचन भयो भने तपाईँलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। त्यसो हुनाले तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस्। हामी साथमा छौँ, हामी अगाडि बढ्छौँ दृढताका साथ। शिर निहुराउने छैनौँ, कसैको टाङ मुनि छिर्नेवाला छैनौँ, अँध्यारो सुरुङमा जानेवाला छैनौँ। दम्भी अहङ्कारी र गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर नै तिनीलाई मात गरेर अगाडि बढ्नेछौँ। त्यसो हुनाले यस धरतीमा साहसी र बहादुर व्यक्तिहरूको मात्रै कदर हुन्छ। कायर डरपोकको कुनै पनि कसैले सम्मान गर्दैन। साहसी र बहादुर हुँदाखेरि दम्भी र घमण्डी बन्ने खतरा हुन्छ। त्यो दम्भी र घमण्डी नबनेर विनम्र भएर नै जायज नाजायज कुराको विश्लेषण गरेर नै सही बाटोमा, न्यायको बाटोमा, सत्य र न्यायको बाटोमा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। कार्यक्रममा सामुदायिक विद्यालयबाट एससी र कक्षा 12 उत्तीर्ण गरी चिकित्सा शिक्षा आयोगद्वारा लिएको एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट छात्र आशिक झालाई सम्मान गरिएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हर्न निषेधित क्षेत्रलाई प्रभावकारी बनाउन अभियान सुरु गरेको छ। महाशाखाले मंगलबार काठमाडौँको न्यू रोडबाट हर्न निषेधित क्षेत्रलाई प्रभावकारी बनाउन हर्न निषेध स्टिकर अभियानको शुभारम्भ गरेको हो। उपत्यकामा ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्नका लागि अभियान शुभारम्भ गरिएको महाशाखाले जनाएको छ। उपत्यकामा चल्ने सार्वजनिक सवारी र ट्याक्सीमा हर्न निषेध स्टिकर टाँसिएको थियो। त्यस्तै कोरोना महामारीलाई मध्यनजर गर्दै तपाईको मास्क खै अभियान पनि शुभारम्भ गरिएको छ। महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले कोरोना महामारीमा संक्रमणको जोखिम घटाउनका लागि र ध्वनि प्रदूषण कम गर्न अभियान चलाएको बताएका छन्। उनले महाशाखाको अभियानमा सरकारवाला र सर्वसाधारणले साथ दिन सफल हुने धारणा व्यक्त गरे। हर्न पनि मान्छेले चाहिँ सचेतबाट बजाउन छोडुन्, हर्न अनावश्यक हर्न बजाउन छोडुन् र मास्कको अभियानले पनि मान्छेलाई मास्क लाउनु पर्छ भने सचेतना जागोस्। यो दुईटा उद्देश्यका साथ हामीले अहिले यो कार्यक्रममा चाहिँ अगाडि बढाइरहेका छौँ। महाशाखाले 2 अभियान सञ्चालनका लागि ट्राफिक प्रहरीले आवश्यक सामग्री समेत प्रदान गरेको छ। ग्रिसको इभिया टापुको जंगलमा भीषण आग लागि भएको छ। डढेलो नियन्त्रण गर्न अग्नि नियन्त्रकहरू दिनरात सक्रिय रूपमा लागेका छन्। इभिया टापुमा एक सातादेखि भीषण आग लागि भइरहेको छ। डढेलोका कारण हजारौं स्थानीयवासी प्रभावित भएका छन्। ग्रिसको सरकारी टेलिभिजन टिभी 8 ले प्रसारण गरेका दृश्यहरू निकै भयानक देखिएका छन्। डढेलो निरन्तर अघि बढेको भन्दै स्थानीय अधिकारीहरूले एफगारिया गाउँका बासिन्दालाई अन्यत्र जान आग्रह गरेको छ। आगोबाट बच्न हजारौं मानिस अन्यत्र पलायन भएका छन्। डढेलोको कारण इभिया, एथेन्स र ग्रिसका अन्य भागका सयौं घर ध्वस्त भइसकेका छन्। गत जुलाईको अन्त्यदेखि सुरु भएको डढेलो रोकिने अझै सम्भावना देखिएको छैन। ग्रिसका अधिकारीहरूका अनुसार इभियामा झण्डै 650 जना अग्नि नियन्त्रकहरू अहिले आगो निभाउने कार्यमा खटिएका छन्। ग्रिसेली अधिकारीहरूले विषम तापमानका निम्ति जलवायु परिवर्तन मुख्य कारक रहेको बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो
टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।